ल पावर रुलमा हामीले मेनली पढ्ने तीनटा फर्मुला एउटा स्ट्रक्चर चाहिँ यस्तो छ जहाँ चाहिँ कुनै पनि फंक्सन बेस भन्छौँ जसलाई को पावर n पोजिटिभ नेगेटिभ जे हुन पनि सक्छ अनि त्यसको त्यो बेसको डेरिभेटिभ त्यही रहेछ भने हामीले इमिडिएट त्यसलाई चाहिँ प्रोसिड्युरमा नगइकन fx जुन छ त्यसको पावर तिमीले 1 बढाइदिए हुन्छ n+1/n+1 प्लस c र यो चाहिँ n इज नट इक्वल्स टु -1 को लागि हो है त यस्तो हुन्छ अनि त्यही n इज इक्वल टु -1 को केसमा फेरि के आउँदो रहेछ भन्दाखेरि fx को पावर चाहिँ n भयो तिमीलाई यहाँ n जुन छ त्यसको ठाउँमा -1 भयो अनि f' dx यस्तो रहेछ भने यो भन्नु र माथि डेरिभेटिभ तल चाहिँ फंक्सन विथ पावर 1 भन्नु एउटै हो यहाँ पावर 1 dx यो भन्नु एउटै हो पावर 1 भएर माथि डेरिभेटिभ छ भने चाहिँ log of fx भनेर भन्छ हैन यो छ र तेस्रो एउटा फर्मुला मैले अगाडि देखाएको नलेखाएको फर्मुला चाहिँ यदि तिमीलाई n को ठाउँमा -1/2 आयो ल यो n को ठाउँमा -1/2 आयो भने के हुन्छ भन त f' चाहिँ माथिको माथि नै भयो -1/2 जुन छ तल आउँदा त +1/2 हुन्छ त्यो त √fx हुन्छ dx यस्तो आयो यदि n को ठाउँमा -1/2 राख्ने हो भने यस्तो भन्छ भने रुटमा छ फंक्सन अनि माथि डेरिभेटिभ छ तल फंक्सन छ पावर 1 छ डेरिभेटिभ माथि छ तिमीले यो फर्मुला पनि क्लिक हुनु पर्यो fx को डेरिभेटिभ माथि छ भनेदेखि यसमा चाहिँ इट इज इक्वल्स टु कति लेख्ने त भन्दा यी फर्मुलामा राख फेरि यहाँ n को ठाउँमा -1/2 राख n को ठाउँमा -1/2 राख्यो भने fx को पावर चाहिँ नै -1/2 + 1 भयो यहाँ बाइ तल पनि -1/2 + 1 हुन्छ यस्तो आउँछ अनि यो भनेको के हो त भन्दाखेरि अब माथि चाहिँ +1/2 आयो रुट अन्डर fx भयो अनि तल पनि +1/2 आयो तर तलको +1/2 त 2 माथि जाँदाखेरि यो हुन्छ भनेपछि यो तीनटा फर्मुला लिएर हामी पावर रुल सुरु गर्छौं भनेपछि माथि चाहिँ यो फर्स्टमा यो जहाँ चाहिँ बेसको डेरिभेटिभ छ भने यसो गर्ने तर पावर -1 छ भने लगमा जान्छ र यो चाहिँ एज अ फर्मुला धेरै ठाउँमा काम लाग्छ यो फेलर केस चाहिँ होइन यस्तो n = -1 जस्तो फेलर केस चाहिँ होइन यो चाहिँ रुट भित्र भएको फंक्सनको डेरिभेटिभ माथि भेटिन्छ भने त्यो बेलामा तिमीले सिधा यो लेख्दै हुन्छ 2 टाइम्स रुट अन्डर fx कुनै पनि बेला रुट भित्रको डेरिभेटिभ माथि भेट्छौं भने त्यो बेलामा डाइरेक्टली तिमीले यस्तो लेख्दै हुन्छ 2 टाइम्स रुट अन्डर fx भनेर लेख्दै हुन्छ सो अनि अब आज हामी चाहिँ यसको केही क्वेशनहरु गर्छौं आज हामी यही पावर रुलसँग रिलेटेड केही क्वेशनहरु अब गर्छौं है त ल केही एक्जाम्पलहरु लेख्छु म यहाँ नम्बर 1 sec to the power 4x into tan x dx हेर न यो एक्जाम्पल त्यस्तै नम्बर 2 dx by 1 plus e को पावर x यो सोधेको क्वेशन हो है 1 plus e को पावर minus x यस्तो छ नम्बर 3 2 dx by ex plus e को पावर minus x को होल स्क्वायर त्यस्तै नम्बर 4 x plus 1 by x to the power 3/2 into x square minus 1 by x square dx देखिन्छ होला अर्को एउटा एक्जाम्पल लेखौं है त x plus 1 into x plus log x को होल स्क्वायर बाइ x तल भयो कि देखिन्छ हेर त dx लाई यहाँसम्म लेखेँ है त पहिला एउटा सेटको क्वेशन यति गर्ने मैले ल यो एक्जाम्पलहरु हेरौँ है त मैले पावर रुलको कुरा भनेको छु र यो एक्जाम्पल हेरौँ ल मैले जुन अगाडि पावर रुल भनेको छु त्यसमा मैले केही एक्जाम्पलहरु राखे यो एक्जाम्पलहरु एकचोटी हेरौँ है त सुमितले के लेखेको यो 2/3 fx 3/2 भनेको छ कुनै एक्जाम्पलको आन्सर लेख्यो कि अथवा मलाई क्वेशन सोधेको हो कि ल
सो यो जुन एक्जाम्पलहरू छ यसमा हामीले ट्राई चाहिँ के गर्नु पर्यो भने बेसको डेरिभेटिभ हामीसँग छ कि छैन यहाँ यो यिनीहरू पनि सोध्ने नै क्वेसनहरू हो हैन नर्मल क्वेसनहरू हो सेकको पावर 4x भन्यो सेकको पावर 4x भनेपछि तिमीलाई fx भने जस्तो चाहिँ sec x भयो यहाँ यो sec x भयो अनि त्यसको पावरमा n भने जस्तो तिमीलाई 4 लेखेको छ यहाँ तर डेरिभेटिभ tan x त होइन डेरिभेटिभ tan x त होइन f dash x त sec x को त sec into tan हो कसरी म्यानेज गर्ने हेर त यसमा मिलेन त्यहाँ डेरिभेटिभ अलिकति ट्रिकी छ sec को पावर छ तर sec को डेरिभेटिभ चाहिँ मिलाउन सकिएन भने त्यहाँ हामीले के गर्न सक्छौं त हेर sec को डेरिभेटिभमा त sec into tan चाहिन्छ भने चाहिँ यता घटाइदियो पावर sec q x गर इन्टु अनि sec x into tan x गर हामीले सोचे जस्तो सोझो क्वेशन आउँदैन क्वेशन छोटै हुन्छ तर अलिकति ट्रिकी चाहिँ आउँछ dx इज इक्वल टु अब हेर्यौ भनेदेखि यसलाई चाहिँ तिमीले बेस मान्न मिल्यो यो बेस भयो अनि त्यो बेसको डेरिभेटिभ यही छ जहाँ n भनेको तिमीलाई 3 छ हेर त भने आन्सर कति लेख्न मिल्यो हामीले sec 4x/4 सरोज ठीक छ सरोज आदित्य ठीक छ sec स्क्वायर x गर्दा हुँदैन भनेर भन्यो अब sec स्क्वायर x गर्यो भने त ठ्याक्कै एब्जर्ब हुँदैन के तिमीलाई फेरि एउटा sec स्क्वायर x र tan x आउँछ अनि त्यो बिचको sec स्क्वायर x एउटा sec स्क्वायर x त एक्स्ट्रा हुन्छ कहाँ लाने फेरि त्यसलाई ठ्याक्कै डेरिभेटिभ र फंक्सनमा सिद्धिनु पर्यो के त्यहाँको सबै उठ्नु पर्यो मैले आदित्यले भनेको है त यो स्क्वायर गर्यो भने चाहिँ त्यो टोटली डेरिभेटिभ र फंक्सनले उठाउन सक्दैन के त्यहाँ भएको जतिलाई तिमीले sec स्क्वायर राख्ने हो भने एउटा sec चाहिँ डेरिभेटिभमा एब्जर्ब होला त्यो अर्को sec त तीको ती हुन्छ फंक्सन र डेरिभेटिभले पुरै उठाउनु पर्यो क्या त्यहाँ के बाँकी रहनु भएन त्यो है तिमीले भनेको जस्तो आदित्यले भनेको जस्तो मैले यहाँ राखेँ भने त्यहाँनिर चाहिँ एउटा sec x रिजर्भमा बस्छ हामीले चाहिँ के गर्न खोज्ने हो फंक्सन र डेरिभेटिभले त्यहाँ भएको सबै उठोस् जम्मै आओस् त्यहाँ केही बाँकी नबसोस् भनेपछि अब यो चाहिँ sec 4x/4 भयो किन फंक्सन छ डेरिभेटिभ छ भन्ने बित्तिकै फर्स्ट रुल एक्टिभ हुन्छ यहाँ यो गयो क्वेशन नम्बर 2 पनि हामीलाई सोधेको क्वेशन हो यो जुन न्यूमेरिकल छ यसमा हेर्यौ भने चाहिँ अहिले नै माथि डेरिभेटिभ त भेट्दैनौ dx बाइ यसलाई मैले 1 + ex लेखेर तल्लोलाई चाहिँ 1 + 1/e को पावर x लेखेँ राइट इज इक्वल्स टु अब e को पावर x dx बुझिएन भने मेन्सन गर है त्यहाँ अनि 1 + ex को होल स्क्वायर आयो तल ल यो नम्बर 2 मा यहाँसम्म मैले लेखेको यो बुझिन्छ हेर त दिपनाले कुन फर्स्ट को सोध्या कि मलाई सेकेन्ड को फेरि भन्दिनु भने चाहिँ फर्स्ट को कि सेकेन्ड को सोध्या तिमीले फर्स्ट को हामीले खोज्ने के हो भन्दाखेरि नि जस्तो तिमीलाई यहाँ sec 4x छ अनि त्यसपछि tan x छ हामीले पावर रुल खोज्ने भनेको चाहिँ बेस जुन जता पावर छ त्यहाँ बेस यो भयो अनि त्यसको डेरिभेटिभ यो हो कि होइन चेक गर्ने अहिले होइन हेर किनभने sec को डेरिभेटिभ त sec into tan हुनुपर्ने छैन भनेपछि एउटा sec चाहिँ मिसिङ भयो अनि त्यो sec हामीले यहीबाट स्प्लिट गरेर लिएर आयौं बरु sec qx गर्ने त्यो गरेपछि त sec x into tan x हुन्छ त्यो गर्यो भने के भयो त यो चाहिँ फंक्सन भयो यो चाहिँ त्यसको डेरिभेटिभ भयो अनि तिमीलाई पावर n को ठाउँमा 3 आइराछ भने यस्तै भयो sec भयो अनि पावर n मा 3 भयो त्यसको डेरिभेटिभ त्यही छ भनेदेखि त्यो जुन फंक्सन छ जुन बेस हो त्यसको पावर 1 बढाएर डिवाइड गर्ने भनेपछि यसरी स्प्लिट गर्यो भने त sec qx जुन छ त्यो sec 4x/4 हुन्छ अनि माथिकै त्यही रुलले सल्भ भइहाल्यो सेकेन्ड को लास्ट को आन्सर सेकेन्ड को बुझिएन भने छ है त सेकेन्ड मा त मैले यो आन्सर निकालिसकेको त छुइन हैन आन्सर निकालिसकेको छैन यो नेगेटिभ पावरलाई पोजिटिभ बनाए पोजिटिभ बनाएपछि यो कस्तो भयो र dx बाइ 1 + ex तिमी यहाँ एलसीएम ल्याउ त यसमा ex + 1 हुँदैन बाइ ex यो अनि यो ex माथि जाँदैन त अनि यो एउटै फंक्सन हैन अनि त्यो होल स्क्वायर भयो नि त
हो अब यति आइसकेपछि तिमीले बेस कसलाई मान्ने डेरिभेटिभ छ कि छैन हेर त यो जुन क्वेसन छ यसमा बेस के हो डेरिभेटिभ छ कि छैन हामीले हेर्नु पर्यो भनेपछि अहिले त डिनोमिनेटरमा गएको छ यहाँ पावर भएको त यहाँ गएको छ भनेपछि यसको डेरिभेटिभ माथि छ कि छैन हेर EX छ यो क्वेसन भने त 1 प्लस EX जुन छ त्यसको पावर -2 हो यहाँ अनि e को पावर x भयो dx यस्तो आयो अब यो बेस भयो पावर -2 छ डेरिभेटिभ छ यसको डेरिभेटिभ यही हो भने त्यो मिलाएछ भने त तिमीले सिधै 1 प्लस e को पावर x को पावर -2 प्लस 1 बाई के गर्नु पर्यो त -2 प्लस 1 प्लस c यस्तो गर्छ डेरिभेटिभ अफ इन्टिग्रेसन अफ fx dx के हुन्छ भनेर सोधेछौ है त डेरिभेटिभ अफ इन्टिग्रेसन अफ fx dx के हुन्छ भने जस्तो लाग्यो तिमीले यो अब यो डेरिभेटिभ र एन्टी डेरिभेटिभ अपरेटर त उल्टो पाल्टो रिभर्स अपरेटर हो अनि दुईटा अपरेटर भने के त भने यसले कुनै फंक्सनको इन्टिग्रेसन गर्छ त्यसले ब्याक गरेर फेरि डेरिभेटिभ तीको ती ल्याइदिहाल्छ नि भनेपछि यो त इन्भर्स अपरेटरहरू फंक्सन त हेरे हुन्छ fx जस्ताको तस्तै हुन्छ तिमीले त्यहाँ भने अनुसार है जस्ताको तस्तै हुन्छ डेरिभेटिभ अफ इन्टिग्रल fx dx के हुन्छ भनेमा डेरिभेटिभ र इन्टिग्रेसन एउटै फंक्सनमा लागेपछि त फंक्सन त न्युट्रल भइगयो नि जस्ता जस्तै हुन्छ लास्ट स्टेप एकचोटि भन्नु भनेको यहाँनिर तिमीले अब यसलाई माथि लग्यौ अनि यो बेस भयो यो चाहिँ fx भयो अनि fx को डेरिभेटिभ ex को ex छ तिमीले पावर हटाएर डेरिभेटिभ गर्ने हो के बेस को डेरिभेटिभ भनिरहेको छु भनेपछि बेस को डेरिभेटिभ बाहिर मिल्नु भनेकै पावर रुल लाग्छ पावर रुलले के गर्छ भन्दाखेरि त्यो जसको डेरिभेटिभ मिलेको हो त्यो फंक्सनमा हामीले जति दिएको छ त्यसमा +1 माथि पनि गर्छौं त्यसले डिभाइड पनि गर्छौं n+1 / n+1 हेर के भन्यो ऋषभले सेकेन्ड क्वेशनको कुनै एउटा डिनोमिनेटरलाई माथि लगेर माथि लग्यो भने त पावर -1 हुन्छ अनि एउटाको डेरिभेटिभ अर्को देखाउन सकिन्न त्यहाँ तिमीले अब आइडिया सोचेको चाहिँ ठिकै छ तर त्यसरी सोलुसन चाहिँ आउँदैन है त्यो हिसाबले सोलुसन आउँदैन त्यस्तै यो दोस्रो क्वेशनमा 2dx यो भयो बाई अनि तिमीले ex लेख्दियौ +1/ex यो नेगेटिभ पावरलाई पोजिटिभ बनाइदियो अनि यति आइसकेपछि यो ex जुन छ यो माथि जान्छ फेरि अहिलेको जस्तै 2ex भएर जान्छ माथि हेर यो चाहिँ 2ex भएर जान्छ तल चाहिँ हामीसँग कति भयो त तल हामीसँग e को पावर 2x हेर त यहाँ तलपट्टि चाहिँ हामीसँग 2dx छ यसलाई माथि लग्यौं भनेदेखि e को पावर 2x + 1 हुन्छ हेर त एक कमन झिक्या हो नि त हामीले यहाँ त होल स्क्वायर छ एकैछिन है त यहाँ त होल स्क्वायर छ सरी यहाँ होल स्क्वायर छ भनेपछि त तिमीले कमन झिकेर माथि लग्दाखेरि त यो यस्तो हुन्छ e को पावर 2x + 1 बाई यसको होल स्क्वायर भयो e को पावर 2x + 1 को होल स्क्वायर भयो बाई तल चाहिँ e को पावर 2x नै भयो अनि यो e को पावर 2x माथि लिएर जाऊ 2e 2x यो सोधेको हुनाले मैले यहाँ गरिरहेको छु तिमीलाई हैन गाह्रो नमान यो यिनै क्वेशनहरु सोधिरहेछ त्यही भएर अब e को पावर 2x + 1 को होल स्क्वायर भयो अनि यो चाहिँ फंक्सन भयो फेरि त्यसको डेरिभेटिभ माथि छ ठ्याक्कै हेर त त्यसको एक्ज्याक्ट डेरिभेटिभ माथि छ होल स्क्वायर छुटाएछ मिलाएछ नि मिलाए है त हो अब चाहिँ के भयो त तलको डेरिभेटिभ माथि छ किनभने e को पावर 2x को डेरिभेटिभ त तिमीले जानेकै छौ e को पावर 2x * 2 पनि आउँछ हेर अनि 2e 2x भयो ठ्याक्कै डेरिभेटिभ माथि भेटाएछौ पावर -2 हो पावर -2 हो तल हुँदाखेरि भनेपछि त्यसलाई माथि लिएर जाऊ माथि लेख्दाखेरि चाहिँ e
e को पावर 2x प्लस 1 यो भइहाल्यो अनि यसको पावर चाहिँ -2 प्लस 1 बाई -2 प्लस 1 आयो आन्सर विल बी यति हुन्छ हेर सरोज ठिक छ है त अञ्जली यो मैले मिलाइसकेँ त्यो है त स्क्वायर छुट्याएको मिल्यो ल यो छ अनि पछिल्लो दुईटा क्वेसन पनि सजिलो क्वेसन छ हेरेर लास्टको जुन दुईटा क्वेसन लेखेको छु मैले 4 नम्बरमा यस्तो छ x प्लस 1 बाई x को पावर 3/2 अनि x स्क्वायर माइनस 1 को x स्क्वायर माइनस 1 बाई x स्क्वायर अनि dx यस्तो छ अब तिमीले पावर यहाँ छ भनेपछि फंक्सन चाहिँ यो होला यसको डेरिभेटिभ यताको आउँछ कि आउँदैन यो चेक गर यसको डेरिभेटिभ गर्दा x को डेरिभेटिभ 1 हुन्छ माइनस अनि 1 बाई x को डेरिभेटिभ 1 बाई x स्क्वायर हुन्छ अनि यो बेस को डेरिभेटिभ यति हुन्छ यो भनेकै x स्क्वायर माइनस 1 बाई x स्क्वायर हो जुन चीज यहाँ तिमीसँग छ भनेपछि बेस भनेको यो भयो n भनेको यो भयो डेरिभेटिभ भनेको यो भयो बेस को डेरिभेटिभ छ भने पावर रुल लाग्छ अहिलेको केसमा हामीले बेस को डेरिभेटिभ चेक गरेको मिलिरहेछ भनेपछि यो बराबर तिमीले कति लेख्न मिल्यो त भन्दाखेरि x प्लस 1 बाई x यो छँदैछ यसको पावर चाहिँ 3/2 अलरेडी छ भने प्लस 1 बाई 3/2 प्लस 1 गर्दा भइहाल्यो प्लस c बेस भनेको x प्लस 1 बाई x हो पावर n भनेको 3/2 र साइडमा त्यो चाहिँ बेसको मैले डेरिभेटिभ चेक गरेको एक्ज्याक्टली सेम छ अनि त्यो हुँदाखेरि चाहिँ तिमीले यसरी आन्सर गर्न सक्छौ है त यो भयो र लास्ट अब 5 नम्बरको क्वेसन पनि त्यस्तै खालको छ यसको 5 नम्बरको क्वेसन पनि अब त्यही नेचरको छ हेर इन्टिग्रेसन x प्लस 1 अनि फेरि x प्लस लग x को होल स्क्वायर यो लेखेको छ बाई तलपट्टि चाहिँ x अनि फेरि dx छ भनेपछि पहिलो कुरा त तिमीले यहाँ हेर्नु पर्यो यो बेस यहाँ पावर 2 लेखिरहेछ यो बेस को डेरिभेटिभ चाहिँ मिलेको छ कि छैन भन्नलाई x को डेरिभेटिभ 1 log x को 1 बाई x हुन्छ यो भनेको त x प्लस 1 बाई x ठ्याक्कै यही चीज यहाँ छ यहाँ छ भनेपछि बेस को डेरिभेटिभ त्यही छ भने पावर बढाइदिने हो बेस को डेरिभेटिभ मिलेपछि त हामी केही कुर्दैनौँ त्यसमा पावर बढाएर लेखिदियो भनेको पावर बढाउँदा x प्लस लग x जुन छ यसको पावर चाहिँ कति हो त q बाई 3 प्लस c बुझिन्छ यो बेसिक यसो वार्म अपलाई जस्तो लेखेको क्वेसन हो यिनीहरू अब योभन्दा पछाडि अझ अलि ट्रिकी छ एन्सर त लेखिसकेको छ ठिक छ है त सरोजले पनि सन्तुष्ट दिनुभयो ओके अब चाहिँ यही पावर रुलको हामी अरू एडिसनल क्वेसनहरू केही ट्रिकी क्वेसन्सहरू छ तिनीहरूमा जान्छौँ हैन धेरै सोधिरहेको हुन्छ त्यहाँबाट है अब मैले जुन गर्न लागिरहेको छु त्यो क्वेसनहरू चाहिँ सोधिरहेको छ पावर रुलमा के ट्रिकी क्वेसन्सहरू छ यिनीहरू लेखिरहेको हैन So number 1 cot x by यो 1 मार्क्समा आइसकेको इक्वेसन हो है by sin x dx भनेर सोध्यो सो त्यस्तै tan x छ अनि तल चाहिँ रुट अन्डर cos x dx यो त्यस्तै नम्बर 3 root under tan x by sin x into cos x dx 3 नंबर धेरै जोडी आछ है त्यस्तै root under cot x dx by sin x into cos x त्यस्तै dx by sin x into cos qx dx by integration cos x
into sin qx integration sin 6x by cos 8x dx integration of cos 5x by sin 7x dx if in is equal to integration of tan nx dx, then in plus 2 is equals to, similarly if in is equal to cot nx dx, then in plus in plus 2 is equals to कति ल यो 10 वटा क्वेशन अब हेरौँ यिनीहरू पनि एकदम सोध्ने क्वेशनहरुमा पर्छ है त है त अब यो जुन क्वेशनहरु छ यसमा तिमीले हेर्यौ भनेदेखि यो उताको लाइनअपको क्वेशनहरु लगभग सोधिसकेको क्वेशनहरु सबै त्यो 5 6 सोधेको छैन तर 5 6 भन्नु र 3 4 एउटै हो त्यो क्वेशनहरु भयो त्यस्तै यो 7 8 पनि इम्पोर्टेन्ट छ 9 10 पनि सोध्ने खालको क्वेशन हो है त यो 10 वटा क्वेशनमा अब हेरौँ यिनीहरुमा अब हामीले चाहिँ पावर रुलबाट जान खोजेको पावर रुलबाट जाँदाखेरि चाहिँ इट इज इक्वल्स टु यसमा तिमीले हेर्यौ भनेदेखि cos x by root under sin x छ त्यो रुट साइनमा छ साइनको पावर -हाफ हो हेर तर डेरिभेटिभ त मिलेन माथि माथि डेरिभेटिभ मिलिरहेको छैन एक नम्बरको है त अब cot x by root under sin x यो छ यसलाई चाहिँ तिमीले यस्तो गर्दियौ cos x लेख्दियौ माथि cot x लाई cos by sin लेख्ने अब अलरेडी त्यहाँ sin हाफ छ एउटा sin तिमीले अझै ल्याउँछौ भनेदेखि sin x को पावर चाहिँ कति भयो त 3/2 भयो 3/2 dx यस्तो हुन आउँछ cos x dx अनि sin x को पावर 3/2 dx भयो अब चाहिँ तिमीले बेस र डेरिभेटिभ भेटाउँछौ हेर यहाँ बेस के हो डेरिभेटिभ के हो यहाँ देखिन्छ है त यसपछि चाहिँ हेर त sin तल आइराछ त्यहाँ sin तल अनि त्यसको डेरिभेटिभ माथि cos x छ त्यहाँ भनेपछि बेसको डेरिभेटिभ यहाँ देखिन्छ sin x एज अ बेस अनि यसको डेरिभेटिभ चाहिँ cos भनेपछि त तिमीले पावर sin को बढाइदिए भयो एक्जिस्टिङ पावर कति छ -3/2 प्लस 1 बाइ -3/2 प्लस 1 गर्दै भयो यति गरिदिन सकिन्छ र यो चाहिँ त्यसै त्यही प्याटर्नमा यो अर्को क्वेशन छ जहाँ चाहिँ तिमीले sin बाइ cos गर्न सक्छौ sin x बाइ रुट अन्डर sin x बाइ अब cos x हो अलरेडी cos रुटमा छ यहाँ भनेपछि cos x को पावर चाहिँ कति भयो त 3/2 आयो अनि dx भयो यो आयो तर यहाँ चाहिँ नि बेसको डेरिभेटिभ मिलेन नमिलेपछि माइनस गर्नु पर्यो यहाँ माइनस गर्नु पर्यो हैन बेसको डेरिभेटिभ मिलाउन माइनस ल्याए अब फेरि अघिको जस्तै भयो माइनस अनि तिमीसँग cos x जुन छ त्यसको पावर कति भयो त -3/2 प्लस 1 बाइ -3/2 प्लस 1 यस्तो गर्यौं प्लस c हेर यसरी लेख्यौं 1 र 2 लाई 1 र 2 लाई त्यस्तै क्वेशन नम्बर 3 मा हेर्यौं हामीले क्वेशन नम्बर 3 मा चाहिँ tan x by sin x cos x छ यो धेरै चोटी सोधेको क्वेशन हो है यसलाई के गर्ने त अब tan को पावर त छ हाफ तर tan को पावर हाफ छ भने डेरिभेटिभलाई त त्यहाँ sec स्क्वायर x sin छ हैन डेरिभेटिभ गर्नलाई त sec स्क्वायर x sin छ त्यहाँ तिमीसँग sec स्क्वायर x त छैन भनेपछि यो चाहिँ सानो ट्रिक के हुन्छ र रुट अन्डर tan x चाहिँ छोड्दियौ यो बाइ तिमीले के गर्न सक्छौ त भन्दाखेरि sin x बाइ cos x गर्दियौ इन्टु cos स्क्वायर x गर्दियौ ल यति काम गर्दियौ यहाँ तल cos x थप अनि छेउको cos x लाई cos स्क्वायर बनाइदियौ यस्तो गर्यौं ल तल cos x थपेर cos स्क्वायर गर्यौं सानो ट्रिक छ अब यो गर्ने बित्तिकै तिमीलाई के आउँछ भन्दाखेरि माथि पनि रुटमा छ tan x तल चाहिँ tan x छ यहाँ हेर त sin बाइ cos भने पनि त tan नै हो अनि cos स्क्वायर x लाई तिमीले माथि लग्यौ
माथि लग्दा सेक स्क्वायर एक्स भयो, तलको कस स्क्वायर एक्स चाहिँ माथि गयो, सेक स्क्वायर एक्स भयो, तल चाहिँ तिमीसँग माथिको रुट विदाउट रुट छ भने चाहिँ तल एउटा tan x रुटमा बाँकी बस्यो। बुझ्यौ 3 नम्बरमा के गरियो? सेक स्क्वायर एक्स माथि मल्टिप्लाई गरे पनि भयो, tan x सँग तिमीलाई सेक स्क्वायर एक्स चाहिएको, सेक स्क्वायर एक्स माथि राख, तल मल्टिप्लाई गर्यो भने पनि हुन्छ है। अब यस्तो आयो भनेपछि हामीले फर्मुला पछिल्लो अघि त्यहाँ 3टा फर्मुला मध्ये तेस्रो फर्मुलामा यस्तो भनेको थियौ, तल तिमीलाई फंक्सन रुटमा आउँछ र त्यसको डेरिभेटिभ चाहिँ तिमीलाई माथि आउँछ भने यस्तो इन्टिग्रेसनमा डेरिभेटिभ माथि आयो, तल यस्तो आएको छ भने यो इन्टिग्रेसनमा हामी 2 टाइम्स रुट अन्डर के लेख्छौँ त fx लेख्छौँ प्लस c, 2 टाइम्स रुट अन्डर fx प्लस c भनेर लेख्छौँ। यस्तो लेखिन्छ, हेर न, सेक स्क्वायर एक्स dx बाई रुट अन्डर tan x छ भनेपछि यहाँ त तिमीले अब 2 टाइम्स रुट अन्डर tan x लेख्नु पर्यो प्लस c। लास्ट स्टेप भनेर भने, लास्ट स्टेप भनेको चाहिँ यसलाई भन्यो कि तिमीले, यसलाई भन्यो भनेदेखि चाहिँ कस स्क्वायर माथि गयो, यो रुट tan x यो tan x हो नि त, यो त tan x हो नि, अनि तल माथि काट न, एउटा रुट भएको तल आउँछ, यो रुट भएको tan x ले रुट नभएको tan x लाई काट्दा त तल आउँछ, अनि cos स्क्वायर x त माथि गयो र त्यसपछि यो फर्मुला एक्टिभ भयो, तल फंक्सन रुटमा छ माथि डेरिभेटिभ छ भने 2 टाइम्स रुट अन्डर fx भनेपछि 2 टाइम्स रुट अन्डर fx भनेको त्यो रुट भित्रको फंक्सन यहाँ चाहिँ tan x छ, tan x लेखियो। 2 मा त के छ र 2 मा तिमीले यो tan x छ नि, यो tan x जुन लेखेका छौ, यो tan x लाई sin बाई cos गर्यो, अनि cos को रुट पहिल्यै त्यही छ भनेपछि त्यो 3/2 भयो, अनि cos को डेरिभेटिभ त sin होइन माइनस sin हो, तिमीले माइनस थपेर माइनस लिदियौ यहाँ, त्यो ब्यालेन्स भयो, अनि बल्ल यहाँ माइनस आयो, अगाडि माइनस आयो, अनि फेरि तलको डेरिभेटिभ माथि छ, अथवा यहाँ पावर बेसको डेरिभेटिभ माथि छ, पावर चाहिँ -3/2 हो भनेपछि यति आयो। थ्री कोमा के प्रब्लम भयो त, 3 कोमा त यस्तो गरेको, ल रुट अन्डर tan x छ, तिमीले तल के गर्यौ त sin x बाई cos x गर्यौ, अनि त्यसपछि इन्टु cos स्क्वायर x गर्यौ, यस्तो गर्यो ल dx। यो गर्ने बित्तिकै तिमीसँग कति आयो त, माथि रुट अन्डर tan x, तलपट्टि चाहिँ tan x मात्रै छ, अनि त्यो cos स्क्वायर x त माथि लैजाऊ, सेक स्क्वायर x भन्दियौ त्यसलाई dx, अनि यसलाई काट्दाखेरि त तल रुट अन्डर tan x आउँछ, अनि माथि सेक स्क्वायर x गएर त यो भयो dx, अनि रुटको डेरिभेटिभ माथि छ भन्ने बित्तिकै आन्सर जहिले पनि 2 टाइम्स द फंक्सन। यस्तो 3 के भने अब मैले, बुझ्यौ कि, हेर त होम 3 नम्बर फेरि दीपिका होमले 3 नम्बर फेरि भनेको छौ, अहिले मैले भनिसकेँ, हेर त यहाँ हो, बुझ्यौ कि। होइन, अनि अब 3 नम्बर गरिसकेपछि 4 नम्बर र 3 नम्बरमा केही पनि फरक छैन। क्वेसन नम्बर 4 र क्वेसन नम्बर 3 मा नो डिफरेन्स, खालि एउटामा tan छ अर्कोमा cot छ। यसै गरी तिमीले मैले यहाँ जुन अहिले भने त्यसै गरी गर्दा हुन्छ, यहाँ जसरी गरेको छु त्यही चीज यहाँ पनि गर्दा भयो। तिमीले रुट अन्डर cot x यो छँदैछ, यो रुट अन्डर cot x भइहाल्यो बाई, अनि तल चाहिँ के गरिदेऊ त sin स्क्वायर x गर, अनि cos x लाई चाहिँ cos x बाई sin x गरिदेऊ dx, हेर sin थप्यो, अनि त्यो थपेपछि यो पनि त cot x नै हो, अनि यो रुट cot x ले यो cot x लाई काट्यो र sin स्क्वायर x माथि गयो भनेदेखि sin स्क्वायर माथि जाँदा cos x स्क्वायर हुन्छ, हेर x, तल चाहिँ यो रुट वालाले रुट नभएकोलाई काट्दाखेरि त रुट अन्डर cot x आयो यहाँ dx। अब cot को डेरिभेटिभ त नेगेटिभ हुन्छ भनेपछि माइनस राख्दियौ यहाँ, त्यो गरेपछि -4 2 टाइम्स रुट अन्डर cot x, अघिकै जस्तो फर्मुला लगाइदिउँ।
बुझ्यौ यो कटको ट्यानको जस्तै गरी गरे हो त्यहाँ माइनस थप्नु पर्ने भयो डेरिभेटिभको लागि ट्यानमा थप्नु पर्दैन थियो ट्यानको डाइरेक्ट सेक स्क्वायर हुन्थ्यो भने कटमा चाहिँ तिमीलाई त्यहाँ थप्नु पर्छ किन कटको डेरिभेटिभ त नेगेटिभ हुन्छ बुझ्यौ नम्बर 4 को 3 को बुझा छ भने 4 र 6 को सेम एन्सर होइन भनेर भन्यो 4 र 6 को 4 र 6 को एउटै हो 3 र 5 को पनि एउटै हो 3 र 5 को पनि एउटै छ है त 4 र 6 3 र 5 एउटै क्वेसन हो यहाँ जुन सोधियो त्यो एउटै क्वेसन हो जस्तो तिमीले 5 नम्बरको हेर्छौ भनेदेखि dx बाई अघि जे गरेको थियो त्यही गर्यौ भने sin x बाई cos x गर्दियौ sin x बाई cos x गर यो cos x त cos 4 मा पुग्यो cos 4x dx भयो अनि इट इज इक्वल्स टु अनि अब कति हुन्छ भन्दाखेरि dx माथिको माथि नै राख्नु यो cos 4x चाहिँ रुटबाट निस्किकन माथि गयो भने त sec स्क्वायर x हुन्छ dx अनि तल त रुटमा tan x माथि बस्यो ठ्याक्कै अघिको यो र यो त एउटै भयो यही नै छ यहाँ अघि जति आथ्यो त्यही नै छ हेर त भनेपछि आन्सर लेख्न पनि गाह्रो भएन भने 3 र 5 जस्तै 4 र 6 पनि एउटै क्वेसन हो यो पनि एउटै क्वेसन हो हेर त अघिको जस्तै छ माथिको 4 नम्बरको जस्तै छ क्वेसन नम्बर 6 पनि 4 र 6 एक्ज्याक्टली उस्तै छ हेर त फाइभ को भन्नु न ल रजल हैन 5 कोमा 5 क्वेसन नम्बर 5 मा त यहाँ हेर न यो क्वेसन यही नै हो हैन तिमीले तल cos x थप्यौ यहाँ sin x को मुनि cos x थपेपछि त त्यो cos x ब्यालेन्स गर्न माथि पनि थप्यौ एउटा cos 4 भयो cos 4 भयो cos 4 रुट भित्र छ बाहिर आयो भने त cos स्क्वायर हुन्छ हेर त्यही चीज cos स्क्वायर फेरि माथि आयो भने त sec स्क्वायर हुन्छ अनि sin बाइ cos भनेको tan त तलै छ भनेपछि यो क्वेसन र अघिको क्वेसन त एउटै भयो रजल बुझ्यौ अनि गौरवले के सोधेको सेक -2 भनेको कहाँको त सेकको पावर -2 हुन्छ नि माथि भनेर भन्यो -2 हुँदैन cos को घात माथि बुझेनौ है यहाँनिर हेर त यहाँ खासमा ल मैले यो लेखिनँ यस्तो लेख्दा त बुझ्छौ नि तिमीले cos स्क्वायर x लेख्यौ भने त बुझ्छौ नि अनि cos माथि जाँदाखेरि त सेक भएर जाँदैन त सेक नै माथि गएको भए पो -2 हुन्थ्यो त cos गएको भने हैन र cos को घात cos माथि जाँदा त सेक भएर जाने यो नेगेटिभ हुँदैन नि ल प्रज्वलले सोधे कुरा आयो होला है त अब चाहिँ 7 नम्बरमा हेर्नु 7 मा चाहिँ sin cos मा 2 को डिफरेन्समा तिमीलाई राखिरहेछ यसरी भने यो जुन छ यसमा चाहिँ के गर्दियौ भन्दाखेरि इन्टिग्रेसन sin 6 छ नि cos पनि 6 राख्दियौ cos 6 चाहिँ यहाँ राख अनि 1/cos स्क्वायर चाहिँ बाहिर राख्दियौ यस्तो गर्यौ यो गर्दाखेरि अब कति भयो त भन्दाखेरि यो त tan टु द पावर 6 भयो अनि sec स्क्वायर x भयो अब तिमीले बुझिसक्या हुनुपर्छ मैले यति लेख्दा आन्सर के हो भन्ने कुरा सरोज आयो है त ठीक छ त्यो 7x/7 tan 6 छ र बेसको डेरिभेटिभ त त्यहाँ भनेपछि 10 टु द पावर 7x/7 10 टु द पावर 7x/7 त्यही नै हो राइट छ है त भने यो सेकेन्ड क्वेसन पनि गर्न सक्छौ त्यसो भए 8 नम्बरको पनि तिमीले cos 5 तानेर यहाँ तल चाहिँ sin 5 नै गर अनि अर्को sin 5 लाई बाहिर फाल्देऊ sin स्क्वायर गरेर यो गर्यो भनेदेखि यो 8 नम्बरमा यो बराबर कति आयो त भन्दा यो चाहिँ cot को पावर 5x आयो अर्को चाहिँ cosec स्क्वायर x आयो
कटको डेरिभेटिभ अलिकति मिसिङ भयो, माइनस यहाँ राखिदियो, माइनस यहाँ राखेर डिएक्स भयो इज इक्वल टु माइनस कटको पावर 6x/6 यसरी लेख्न सकिन्छ। त्यो चाहिँ 7 र 8 को क्वेसनहरू चाहिँ त्यसरी गर्न सकिन्छ। मैले यो लेफ्ट ह्यान्ड साइड मेटेँ है त। आइसक्यो एन्सरहरू, ल ठिक छ है त। ओके, अब पछिल्लो जुन 9 र 10 छ, अघि त्यहाँ कसले पढ्नुपर्छ भने कि पढ्नु पर्दैन भनेर के लेख्न खोजेको थियो 9 नम्बर है, त्यहाँ कसले मेन्सन गरेको थियो आइएन इज इक्वल टु 10 टु द पावर nx हो भने, यो हो भने यही आइएन र यसको अझै 1 2 बढाएर जोड्यो भने चाहिँ कति हुन्छ भनेर सोधेको थियो कि, सोधेकै क्वेसन लेखेँ मैले। 7 को फेरि एकपटक भने त 7 मा छ नि, 7 मा त्यो के गरेको छैन त, स्प्लिट गरेको हेर न, sin 6/cos 6 गऱ्यौँ, त्यहाँ तल cos 8 छ नि, 8 लाई 6 र स्क्वायरमा स्प्लिट गरे हो कि, 6 र स्क्वायरमा स्प्लिट गऱ्यौँ। अनि यो स्प्लिट गरिसकेपछि त यो त tan भयो, sin/cos भनेको tan 6x भयो, यो चाहिँ sec स्क्वायर x भयो। भनेपछि tan को छेउमा sec स्क्वायर त जहिले पनि वेलकम, हेर tan को छेउमा sec स्क्वायर x आउँछ भने त्यो जहिले पनि वेलकम हो इन्टिग्रेसनमा। भनेपछि tan चाहिँ बेस भयो, यो चाहिँ बेस भयो, यसको डेरिभेटिभ यो भयो। अनि यो बराबर त तिमीले कति लेख्ने त भन्दा 10 टु द पावर 7x/7, किन बेसको डेरिभेटिभ त मिलिसक्यो भने। त्यसै गरी तिमीले 8 मा पनि अब 5/5 अनि एक्स्ट्रा भएको स्क्वायर यो भयो, अनि कट र cos 1 मा आयो, फेरि डेरिभेटिभ मिलाएर लेख्यौँ। अन्जुले के सोधेको, ln log हो भनेर भन्यो। ln log मैले यहाँ अहिलेसम्म लेखेको छैन, तिमीले कुनै बाहिर क्वेसन सोधे हो कि? log e को बेस छ भने चाहिँ ln हो कि, बेस e छ भने चाहिँ ए होइन, सरी, आइएन लेखेको तिमीले लग सम्झेछौ, मैले बुझेँ। यो आई नोटेसन हो, यो लग होइन, नोटेसन हो, नोटेसन। आइएन भनेको तिमीले इन्टिग्रेसनमा आई त लेखिरहेको हुन्छौ नि, अब यो पावर एन हेरेर यो एन लेखेको, नट लग है त, हो त्यसमा झुकिएछ होला। आइएन प्लस आइएन प्लस 2 भनेको यो इन्टिग्रेसनको अर्डरलाई मात्रै हो, यो लग होइन, यो एन इन्डेक्स तल हो, फुटमा हो है। आइएन इज इक्वल टु 10 टु द पावर nx dx छ भने आइएन प्लस आइएन प्लस 2 कति हुन्छ भनेर सोधिरहेको छ। यो भनेको के हो त भन्दाखेरि यो वाट भने अहिले, अनि तिमीले आइएन भने त उसले 10 nx भनेकै छ dx, आइएन प्लस 2 भन्छ भने करेस्पोन्डिङ पावर फेरि बढाइदियो, n प्लस 2x गर dx, यस्तो गरिदियो। अनि यो गर्दाखेरि अब तिमीसँग कमन आउँछ 10 टु द पावर nx कमन आयो, यो कमन आयो, अनि कमन आएर अब यता चाहिँ 1 भयो, उता चाहिँ 10 स्क्वायर भयो, यो स्क्वायर जुन छ त्यो बाँकी छ dx। यसरी हामीले यो भित्र कमन लिदियौँ, कमन लिएपछि अब देखिसक्यो तिमीले एन्सर त यहाँ के हुन्छ त 10 टु द पावर nx भयो यो, अनि छेउमा सेक स्क्वायर x आउँछ भनेपछि tan मा सेक स्क्वायर जहिले पनि ठिक छ यो, भनेपछि 10 टु द पावर n प्लस 1x बाई n प्लस 1 हुँदो रहेछ प्लस c, भने यही चिज कटमा तिमीले मिलाउन सक्छौ। हेरेर ठिक छ, 9 को 2f हो भनेर भनेपछि ए होइन होइन, इफ लेखेँ मैले, इफ बिग्रेछ है त, इफ लेखेको भाइ। निशान एकचोटि रिपिट भनेको तिमीले कुनलाई, अहिले मैले गरेको आइएनवालालाई रिपिट भने जस्तो है, यो हेरेर आइएन भनेको यो चाहिँ गिभेन हो कि, त्यो छ भने आइएन र आइएन प्लस 2, आइएन भन्नाले यो पावर एन भएकोलाई हामीले आइएन लेखेका हो होइन। आइएन इज इक्वल टु 10 nx हुन्छ भने आइएन र त्योभन्दा अझै 2 अर्डर बढीको सम चाहिँ के हुन्छ त इन्टिग्रेसनमा भने त आइएन भनेको क्वेसनले दिएकै लेख्यौँ, आइएन प्लस 2 भनेको पावर 2 बढाएर लेख्यौँ होइन।
अनि यसमा र यसमा त तिमीलाई कमन त आउँछ, यहाँ त कमन पावर छ, अझै त्यसमा 2 पावर बढी छ भनेपछि 2 पावर बाँकी रह्यो अनि यसमा त 1 मात्रै भयो। dx dx त दुईटैमा कमन छ हैन। अनि त्यो गर्दा tan nx भयो, 1 + tan स्क्वायर त sec स्क्वायर हुन्छ, अनि sec स्क्वायर x dx भयो। त्यसपछि हामीले अब बेस को डेरिभेटिभ छ भन्ने बित्तिकै त पावर बढाइदिने हो, n+1/n+1। हेर त निशान बुझ्यौ? ल ठिक छ। अब त्यही चिज तिमीले कटमा पनि गर्न सक्छौ, यहाँ पनि इफ हो है, र त्यो ln पनि होइन, इफ लेखे हो मैले, र in होइन, in हो त्यो। त्यसलाई चाहिँ अब फेरि अहिलेको जस्तै तिमीले गर्न सक्छौ, -cosec स्क्वायर मिलाउनु पर्ने हुन्छ यसमा मिलाउँदा। हेर त यिनीहरू चाहिँ केही ट्रिकी टाइपको क्वेसनहरू भयो है, यस्तो पनि सोध्ने गर्छ। त्यस्तै अर्को चाहिँ पावर रुलमा इन्भर्ससँग रिलेटेड एउटा टाइपको क्वेसन छ, कहिलेकाहीँ सोध्छ। पावर रुलमै हाम्रो इन्भर्ससँग रिलेटेड है त। जस्तो मैले साइन इन्भर्स अफ x बाई √1 - x² लेखेँ, यसको इन्टिग्रेसन गर्न सकिन्छ? पावर रुलमा अब म अर्को प्याटर्नमा गएँ है त, एउटा यो 10 वटा क्वेसनको एउटा भयो, अब अर्को एउटा प्याटर्न छ, 3-4 वटा क्वेसन छ, धेरै छैन त्यसमा, खालि आइडिया मात्रै हो त्यो पनि। साइन इन्भर्स x बाई तिमीलाई त्यहाँ 1 - यस्तो आयो, साइन इन्भर्स x बाई √1 - x² dx भन्यो भनेपछि अब यसको एन्सर कति हुन्छ होला, केही गेस गर्न सकिन्छ? साइन इन्भर्स x को होल स्क्वायर बाई 2 आइयुसी ठिक छ नि। ए लग साइन x पनि आयो त, लग साइन x चाहिँ हुन्न है, लग भनेको चाहिँ तलको डेरिभेटिभ माथि हुँदाखेरि हो है त। यो माथिको डेरिभेटिभ चाहिँ यही छ कि 1/यो, भनेपछि यसको पावर, फङ्सनको पावर हामीसँग 1 छ, अनि त्यसको डेरिभेटिभ यही छ भनेपछि यो चाहिँ साइन इन्भर्स x चाहिँ बेस भयो, अनि त्यसको डेरिभेटिभ 1/1 - x² यो भेटेपछि त तिमीले साइन इन्भर्स अफ x को पावर 2/2 अनि प्लस c यस्तो गर्न सक्छ। 10 नम्बरको एन्सर चाहिँ -cot n+1x by n+1 है। नम्बर 10 को एन्सर यो हुन्छ एलिसा, यो हुन्छ है एन्सर। ल अब यो हो भने अब मैले यसको अलिकति एक्सटेन्सन है, यो चाहिँ इम्पोर्टेन्ट छ, 2 मार्क्समा सोधिरहेछ। x यहाँ छ, तिमीलाई साइन इन्भर्स अफ x² सोध्यो, अनि बाई √1 - x4 भन्यो dx, यस्तो छ। त्यस्तै गरी tan मा पनि सोध्छ यही क्वेसन, जस्तो x² लेख्यो अनि tan इन्भर्स अफ x³ बाई 1 + x⁴ आयो dx है। नम्बर 4 x को पावर q आयो, यहाँ चाहिँ साइन इन्भर्स अफ x को पावर 4 अनि बाई √1 - x8। tan र साइनमा यस्तो क्वेसनहरू सोधिरहेको छ। यो 2 मार्क्समा बुकमा हेऱ्यो भने कतै कतै फाटो भेटिन्छ, सोध्छ भने। ल 1 को भन्यो, 1 को त हेर न तिमीले, जस्तो यो साइन इन्भर्स x चाहिँ फङ्सन भयो, यसको पावर 1 छ, अनि त्यसको डेरिभेटिभ त्यही छ 1 - x² भनेपछि फङ्सन छ, त्यसको पावर 1 छ, अनि त्यसको डेरिभेटिभ त्यही छ भनेदेखि यस्तो बेलामा त के लेख्ने, -1 भयो, लगमा लेख्ने हो, +1 छ भने त पावर बढाएर लेख्ने, fx को पावर 2/2 भनेपछि यहाँ तिमीलाई fx भने साइन इन्भर्स x हो भनेपछि साइन इन्भर्स x को पावर के भयो त √2 यस्तो गरे त हो नि। ठिक छ, आशा है त।
ल यो न्युमेरिकलहरूलाई एकचोटि हेरौँ है त। अब हामी अहिले मैले लेखेको तलको न्युमेरिकलहरू एकचोटि हेरौँ। त्यहाँ फङ्सन र डेरिभेटिभ मिलाउनु पर्ने भयो। यसमा तिमीले यो पार्ट छ नि, यो ऐको जस्तै साइनको जस्तै यो जुन पार्ट छ यसको पावर 1, यो चाहिँ फङ्सन, यो भित्रको स्क्वायर पावर त्यो यक्सको मात्रै हो, यो पुरै फङ्सनको होइन। पुरै फङ्सनको पावर चाहिँ 1। अनि त्यसको यो बाँकी रहेकोमा डेरिभेटिभमा केही आउँछ आउँदैन त्यो चाहिँ हामी चेक गरौँ। ल दुईटा पार्ट बनाएर हेरौँ। एउटा माथिको साइन इन्भर्स एक्स स्क्वायरको पावर 1, अर्को चाहिँ एक्स बाई यो 1 माइनस एक्सको भन्ने चाहिँ यो चाहिँ डेरिभेटिभमा जेनेरेट हुन्छ कि हुँदैन त्यो हेरौँ। जस्तो डी साइन इन्भर्स अफ एक्स स्क्वायरको डेरिभेटिभ गरेर चेक गर्नु पर्यो। डी अफ एक्स स्क्वायर गर्छौँ इन्टु डी अफ एक्स स्क्वायर बाई डिएक्स भयो। यस्तो लेख्यौँ। यो बराबर कति भयो त? अब हेर त कति लेख्न मिल्ला यो बराबर। भनेपछि यो भनेको साइन इन्भर्स एक्सको यसमा गर्दाखेरि त 1 बाई रुट अन्डर 1 माइनस एक्स स्क्वायरको होल स्क्वायर हुन्छ इन्टु 2x। भनेपछि तिमीसँग 2x बाई रुट अन्डर 1 माइनस x4 भयो। यति आयो। भनेपछि मिसिङ के रहेछ त? हामीलाई सबै त रहेछ, यो x पनि रहेछ, यो पार्ट त रहेछ, खालि 2 मात्रै मिसिङ रहेछ। भनेपछि तिमीले यहाँ 2 थप्दिन मिल्यो, यहाँ अगाडि 1/2 राख। अब चाहिँ फङ्सन यहाँ चाहिँ यो ब्राकेट भित्रको फङ्सन हो, अनि यो जुन मैले इन्क्लोज गरेको छु यो चाहिँ त्यसको डेरिभेटिभ हो। भनेपछि जब बेसको डेरिभेटिभ आउँछ त्यो बेलामा हामी आन्सर कसरी लेख्छौँ त? त्यो कुरा यहाँ लेख्नु पर्यो त। 2 थप्नुपर्छ, गुड है त। ल सुनि 2 चाहिँ मिसिङ छ, त्यो हामीले थप्नुपर्छ। भनेपछि यसको आन्सर चाहिँ 1/2 भयो। त्यसपछि साइन इन्भर्स अफ एक्स स्क्वायर यो छ, को पनि होल स्क्वायर बाई तिमीले कति लेख्नु पर्यो त? यहाँ 2 लेख्ने प्लस सी। यो पावरलाई ट्रेस गरेर यो डेरिभेटिभ मिलाउँदाखेरिको हो भने 3 मा मैले tan इन्भर्सको क्वेसन सोधेको छु। हेर त 3 मा चाहिँ हामीले 3 को चाहिँ 3 थप्नुपर्छ। ठिक छ, त्यही नै हो, 3 को 3 नै थप्नुपर्छ। किन भन्दाखेरि तिमीले डेरिभेटिभ चेक गर त। यहाँ चाहिँ हामी डेरिभेटिभ तेस्रोमा यो पावर 1 भयो। अब हामीसँग बाँकी फङ्सन यही हो, यो चाहिँ डेरिभेटिभमा इन्क्लुड हुन्छ कि हुँदैन त्यो हेर्नु पर्यो। त्यसै तिमीले डी अनि tan इन्भर्स एक्स क्यू यो छ बाई dx क्यू लेख्नु पर्यो यहाँ, इन्टु अनि dx क्यू बाई dx यो हुन्छ। चाहिँ 1/1 प्लस एक्स टु दी पावर 6 भयो इन्टु 3x स्क्वायर भयो। चाहिँ मिसिङ त यही 3 रहेछ। भनेपछि तिमीले त्यो 3 चाहिँ यहाँ थप्नु पर्यो अगाडि, अनि यहाँ पनि 1/3 थप्ने। त्यो गर्ने बित्तिकै यो पनि 1/3 भयो। अनि त्यसपछि अब कति आउँछ त भन्दाखेरि tan इन्भर्स एक्स को अनि क्यू को पनि फेरि होल स्क्वायर बाई अनि यो 2 छ भनेपछि तल पनि 2 आयो प्लस सी, 3 2 6 गरेर लेखे भयो। सिमिलरली 4 को पनि हामी यसै गरी गर्न सक्छौँ। यो पनि सोधिराख्ने प्याटर्न क्वेसन हो है। हेर त यस्तो पनि सोध्छ। अब लास्टको क्वेसनमा पनि तिमीले त्यस्तै गर्न सक्छौ। जुन लास्टमा छ क्वेसन त्यसमा पनि हामी त्यस्तै गर्न सक्छौँ। लास्टको पनि कुरा उही हो, 1/4 थप्दियो 4x क्यू हुन्छ। अनि त्यसपछि यो भनेको साइन इन्भर्स अफ x4 छ, अनि यसको चाहिँ डेरिभेटिभ मिलिरहेको हुन्छ x8 यो भयो, dx यो रहेछ भनेदेखि फेरि तिमीले अब एन्सर गर्न त के गाह्रो पर्यो। 1/4 साइन इन्भर्स अफ x4 को पावर होल स्क्वायर बाई फेरि 2 लेख प्लस सी एन्ड सो अन। चाहिँ यसो यो क्वेसनहरू पनि थाहा चाहिँ पाइराख होइन। यस्तो क्वेसन पनि हामीलाई सोध्ने गर्छ। एउटा यस्तो खालको पनि छ। बोर्डमा त अहिलेसम्म सोधेको छैन, इन्ट्रान्समा चाहिँ छ, तिमीहरूको त्यो पिएकै बुकमा पनि छ होइन। बोर्डमा चाहिँ अहिलेसम्म अब यसरी सोधेको छैन है त। यो क्वेसनहरू बोर्ड एक्जाममा चाहिँ सोधेको छैन। ल एउटा यो भयो। अर्को अब पावर रुलमा अलिकति टफ, अलि गाह्रो भएको केही 1-2वटा इक्जाम्पल हेरौँ। जस्तो केही एडिसनल, यो गाह्रो नमान है, यो क्वेसन अलिक गाह्रो छ तर अब सजिलो छ भने पढ्नु, अलिक गाह्रो छ। अब मैले फेरि क्वेसन छ अब नदेखाउँदा अथवा नदिँदा फेरि पनि
मलाई बेन्ची त बुझ्दैन, अब फेरि तिमीहरूलाई गाह्रो चाहिँ लाग्न सक्छ। सुरुमा गाह्रो लाग्ला, तर पछि त्यसलाई एक दुईचोटि प्र्याक्टिस गरेपछि त्यही क्वेसन फेरि सजिलो हुन्छ होइन। प्र्याक्टिस चाहिँ चाहिन्छ। यो बुककै क्वेसन लेख्छु दुईवटा चाहिँ, जस्तो एक्स टु दी पावर 7 मैले बुकमा हेऱ्यो भने भेट्छ 1 माइनस एक्स स्क्वायरको पावर 5 भनेको छ डिएक्स, एउटा यो क्वेसन छ। अर्को चाहिँ x4 माइनस एक्स यस्तो छ को पावर 1/4, यसको पावर 1/4 बाई अनि त्यसपछि एक्स टु दी पावर 5 यस्तो लेखेको छ होइन। यो दुईवटा इक्जाम्पल चाहिँ बुकको हो। अब यस्तै इक्जाम्पल बनाएर मैले अरू एक दुईवटा क्वेसन राख्न सक्छु यहाँ है। र तिमीलाई यो खालको क्वेसन चाहिँ दुईवटा छ त्यहाँ बुकमा। यही दुईवटा क्वेसन यही नै हो अहिले जुन मैले यहाँ लेखेँ, यस्तै खालको क्वेसन छ। अनि अब यस्तैमा अर्को क्वेसन यस्तो पनि थपै हो 1 माइनस एक्स स्क्वायर बाई x4। किताबतिर हेर यही नै क्वेसनहरू भेट्छ। अब यो पावर रुलबाट गर्नुपर्ने क्वेसन हो, तर हेर्ने बित्तिकै चाहिँ अब तिमीलाई आउँछ आउँदैन होइन। यो यसको x4 3/4। ल पहिला चाहिँ यो क्वेसनहरू हेरौँ होइन। यस्तो क्वेसनहरू छ त्यहाँ किताबमा, माथिको दुईवटा त पक्कै पनि छ होइन। त्यहाँ हेऱ्यो भने भेटिहाल्छ 1 र 2 नम्बर त। अब 3 र 4 को पनि मैले यहाँ थपेको छु क्वेसन यो होइन। अब यो न्युमेरिकल पावर रुलबाटै जान्छ भन्ने कसरी थाहा पाउने? अब बेसको डेरिभेटिभ पनि मिलेकै छैन। अब 1 माइनस एक्स स्क्वायरलाई बेस मानौँ, डेरिभेटिभ 2x हुन्छ, छैन, कहीँ पनि बेसको डेरिभेटिभ मिलाएको छैन। अनि चाहिँ यो जुन टर्म छ यो अलिक ट्रिकी छ है। यिनीहरू अलिकति गाह्रो पनि छ। यो जुन क्वेसन छ यसमा तिमीले के गरी थाहा पाउने हामीले यो पावर रुल लाउने कि नलाउने कि भनेर अब त्यो इरिटेसन पनि हुनसक्छ होइन। प्र्याक्टिस गर्नु पऱ्यो। तर क्वेसनको प्याटर्न चाहिँ के छ भने आइदर न्युमिनेटर अर डिनोमिनेटरमा एउटा चाहिँ होल पावर छ सबैमा। हेर अल्जेब्रिक प्याटर्न हुनु पऱ्यो। एउटामा होल पावर छ एउटामा छैन। जस्तो यहाँ यसमा डिनोमिनेटरमा छ, माथि चाहिँ यक्स मात्रै छ। यसमा होल पावर माथि न्युमिनेटरमा छ, यसमा पनि होल पावर न्युमिनेटरमा छ, यसमा होल पावर डिनोमिनेटरमा छ। भनेपछि आइदर न्युमिनेटर डिनोमिनेटर जहाँ भए पनि होल पावर छ र अर्को टर्ममा चाहिँ छैन भनेदेखि त्यस्तो क्वेसनहरूमा पावर रुल एकचोटि एटेम्प्ट चाहिँ गर्ने। पावर रुल एटेम्प्ट गर्नु अगाडि अहिले नै यहाँ त बेस र डेरिभेटिभ त मिलेको छैन अनि के त रुल अब गर्ने कसरी त? यो सबै चारवटै क्वेसनलाई एउटै रुल भन्छु मैले। अब बुकमा फेरि छुट्टा छुट्टै तरिकाले एक्स बराबर साइन थीटा मानेर गरेको छ। एक्स स्क्वायर आउनेहरूमा त त्यो मान्दा पनि भयो, एक्स स्क्वायर बराबर साइन थीटा मानेर गरे पनि हुन्छ, कस थीटा भएर रिलिज हुन्छ अनि इन्टिग्रेसन गरे भयो। तर सबैलाई हुने गरी एउटै रुल चाहिँ कस्तो छ भन्दाखेरि यसमा सबै क्वेसनलाई हुने गरी गर्ने हो भने चाहिँ एक्सको पावर 7 माथि राखिदियो जस्ताको जस्तै, तल हामीले काम गर्ने चाहिँ यो पावर 5 बाहिरको बाहिरै छोड्यो। अनि मेन काम चाहिँ यहाँ भित्र हुन्छ। त्यो भित्रबाट चाहिँ के गर्ने भन्दाखेरि तिमीले एक्सको हाइएस्ट पावरलाई कमन तान्दियो, एक्स स्क्वायर कमन लिदियो। कमन लिए चाहिँ 1 भएको ठाउँमा कति लेख्नु त? अब जहाँ कमनै थिएन तानिसक्यौँ भनेपछि त्यहाँ त 1/x स्क्वायर हुन्छ, एक्सको पावर -2 हुन्छ। नभएको ठाउँमा ल्याएपछि त नेगेटिभ आउँछ -1 अनि यसको पावर चाहिँ 5 आयो। यस्तो बनायो मेरो। भनेपछि जहाँ होल पावर छ त्यहाँ भित्र गएर हाइएस्ट पावर कमन लिदियो, त्यहाँ भित्र गएर तिमीले हाइएस्ट पावर चाहिँ कमन लिदियो। अनि त्यो कमन लिइसकेपछि मैले अघि भनेको छु अलिक गाह्रो लाग्यो तिमीहरूलाई, तर एउटा यो फर्स्ट क्वेसन गरेपछि अरू त्यस्तै खालको छ। अनि एक्स टु दी पावर 7 dx भयो, तल एक्स टु दी पावर 10 अनि एक्स पावर -1 यसको पावर 5 यस्तो भयो। यहाँसम्म त बुझ्यौ कि है? यसपछि तिमीसँग एक्सको पावर -3 आउँछ माथि र तलको क्यान्सलेसनले, अनि एक्सको पावर -2 -1 को पावर 5। अब यति गरिसकेपछि यो एरेन्जमेन्ट पछि चाहिँ बेसको डेरिभेटिभ छ कि छैन चेक गर। बेस भनेको यो, यसको डेरिभेटिभ छ कि छैन भनेर चेक गर्ने। अब यसको डेरिभेटिभ कति त भन्दाखेरि -2 अगाडि आउँछ, एक्सको पावर -3 हुन्छ, 1 को त 0। भनेपछि कम्तीमा एक्सको पावर -3 त छ यहाँ छै, -2 मिलेन। अब -2 त म्यानेजेबल हो, -2 त तिमीले मिलाउन सक्छौ। भनेपछि -2 यहाँ थप्दियो, यहाँ -1/2 गरिदियो, यस्तो भयो। यो भयो -1/2 अनि -2 एक्सको पावर -3 यस्तो आउँछ।
हैन। अब यो आइरहेछ भनेपछि चाहिँ के गर्ने त भन्दा डेरिभेटिभ कामले मिलायो अनि -1/2 गरिदियो x को पावर -2 -1 को पावर चाहिँ -5 + 1/-5 + 1 गरिदियो। नाउ सिम्प्लिफाई एन्ड एन्सर यस्तो आउँछ। x टु दी पावर 10 कसरी आयो फर्स्ट x को पावर 10 कसरी आयो ल x को पावर 10 कसरी आयो भन्दाखेरि यो बाहिरको पावर 5 त डिस्ट्रिब्युटेबल हो नि त। तिमीले ab को पावर 5 रहेछ भने त a5 b5 गर्न मिल्छ नि ल अफ इन्डिसेस हैन। भनेपछि x स्क्वायर को पावर पनि 5 भयो